किशोर का हित सर्वोपरि। सब्सक्राइब करें और गोरखा आवाज को मजबूत बनाएं। तमिलनाडु को राजधानी चेन्नई में गोरखा जनमुक्ति मोर्चा विमल खेमा का पदाधिकारी गण एवं चेन्नई शाखा को समस्त कार्यकारिणी को सदस्य हरूले गत दिन बलिदान दिवस को पालन गर्यो। पदाधिकारी प्रेम छेत्री अनि सीके छेत्री ले जानकारी दिए अनुसार भारत का वीर गोरखा आजाद हिंद फौज का शहीद मेजर दुर्गा मल 25 अगस्त 1944 मा आफ्नो देशलाई अंग्रेजहरूको दासत्व बाट भारत मातालाई स्वतन्त्र दिलाउनु आफ्नो अमूल्य प्राण हाँसी हाँसी फाँसीको फन्दामा बलि चढाइदिएको थिए, जसको फलस्वरूप आज हामी भारतीय नागरिकहरू स्वतन्त्रको मिठास उपभोग गर्न सक्षम भयो। वीर शहीद मेजर दुर्गा मलको पुण्यतिथिमा हामी बलिदान दिवसको रूपमा पालन गर्ने गरेको छौ र यस बलिदान दिवसमा वहाको देशप्रतिको योगदानलाई शत शत नमन गर्दै वीर शहीदलाई स्मरण गर्दै सम्पूर्ण पदाधिकारीहरूले आफ्नो तर्फबाट श्रद्धाञ्जली अर्पण गर्यो। बाट युवा संयोजकमा प्रेम क्षेत्री लगायत हामी सम्पूर्ण चेन्नई शाखाबाट आज हाम्रो बलिदान दिवस गोर्खे सन्तान दुर्गा मल्लज्यूको आज बलिदान दिवसको पावन अवसरमा आज हामीले सानो एउटा उहाँको बलिदानको कदर गर्दै एउटा सानो क्यान्डल जलाएर अथवा मनबाट हामीले रिमेम्बर गरेर सम्झेर उहाँलाई सम्झेका छौँ। र आज भारतमा भारतको लागि भारत स्वतन्त्र बनाउनुको लागि उहाँको आफ्नो बलिदानको कदर गर्दै हामीले चाहिँ अब उहाँले दिएको बलिदानकै अनुसार उहाँ जस्तो नझुकेर अङ्ग्रेजको सामु घुँडा नटेकेर आफ्नो बलिदान दिनुभयो, त्यस्तै नै हामीले पनि अब उहाँको बलिदानले गर्दा अहिले राहत पाएका छौँ, भारत स्वतन्त्र भएको छ। र भारत स्वतन्त्र भए पनि हामी गोर्खे सन्तान चाहिँ स्वतन्त्र हुन सकेका छैनौँ, किन भन्दा हामी बङ्गालको कालो कानुनले हामीलाई अझै पनि कतिवटा कुरामा हामीलाई एकदम अल्झेन मुन्झोल पारिरहेको छ। अब चाहिँ हामीलाई स्वतन्त्र दिवस हामीलाई चाहिँ अब जस्तो भारत स्वतन्त्र भएको छ, भारत आजाद भएको छ, त्यस्तै आजाद चाहिँ हामीलाई बङ्गालबाट होस् र हामीलाई चाहिँ अब प्रधानमन्त्री तथा हाम्रो राजु विष्टज्यू एमपी राजु विष्टज्यूले उहाँले अब हामीलाई यो जुन भारत जस्तो आजाद भएको छ त्यस्तै नै हामीलाई आजाद गराइदिनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र हामीले 11 तारिकको दिनमा अगस्त 11, 2020 हामीले राजु विष्टज्यूलाई एउटा चेन्नई शाखाबाट एउटा सानो बिन्ती पत्र पनि चढाएका थियौँ, हाम्रो गोर्खाल्यान्डको मुद्दा के हुँदैछ र हाम्रो के हुँदैछ, प्रोसेसिङ के हुँदैछ र हाम्रो भूमिगत गोर्खे सन्तानहरूको लागि उहाँले जस्तो भन्नुभएको थियो सबैलाई घर फर्काएर ल्याउँदैछु भने त्यो बाचा के हुँदैछ कस्तो हुँदैछ भनेर हामीले त्यसको बुझ्नुको लागि हामीले एउटा उहाँलाई एउटा सन्देश पठाएका थियौँ, त्यसको केही पनि जवाब पाएको छैन र आशा गर्छौँ उहाँले छिटै नै यो सन्देशको हामीलाई रिप्लाई दिनुहुनेछ। र जस्तो हामीलाई हाम्रो दुर्गा मल्लज्यूको उहाँको बलिदानले गर्दा हामीले चाहिँ अहिले अब एकदम आजाद भएर अब भारत आजाद भएर ढुक्ककसा जिउनु पाएका छौँ, त्यसरी नै अब हामी भारत आजाद भए पनि गोर्खे आजाद भएको छैन, गोर्खे सन्तान आजाद भएको छैन, बङ्गालबाट चाहिँ छिटै नै यो हामीले आजाद पाइयोस्, छुटकारा पाइयोस्, अब हामीलाई चाहिँ यस्तो खालको हात खुट्टा बाँधेर राखेको जस्तो नहोस्, यो कलकत्ताको कालो कानुनको फन्दामा हामी फस्नु नपरोस्, हामी पनि भारत जस्तै स्वतन्त्र भएर भारतको एक अभिन्न अङ्ग भएर जिउन चाहन्छौँ। र गोर्खेको बलिदानको हाम्रो माननीय प्रधानमन्त्रीज्यूले पनि कदर गर्नुभएकै छ र जुन गोर्खेका सपना मेरा सपना भन्नुभएको थियो त्यो चाहिँ उहाँले अब एकचोटि यो इलेक्सन अगाडि बुझिदिनुहुनेछ, सोचिदिनुहुनेछ भन्ने आशा गर्दछौँ। र हाम्रो आज दुर्गा मल्लज्यूको पुण्यतिथिको पावन अवसरमा अब दुई चार शब्द मैले चेन्नई शाखाबाट
राख्ने मौका पाएँ र उहाँलाई स्मरण गर्ने मौका पाएँ। त्यसको लागि मेरो केही तिरमित्र केही नराम्रो बोलेको छु भने त्यसको लागि माफी दिन होला भन्दै हाम्रो प्रधानमन्त्री हाम्रो एमपी राजु विष्टज्यू लगायत सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्वहरूले सम्मानिने पद्म बस्नु भएको व्यक्तित्व आजादी दिनुहुनेछ केलकेटाको कानुनबाट भनेर यही नै हामी यही नै सोचेर यही नै सम्झेर यसैमा प्राउड फिल गर्दैछौँ र हामीलाई छिटै नै आजादी दिनुहुनेछ भन्ने हामीले आशा पनि गर्दछौँ। त्यति भन्दै मेरा दुई शब्द यही टुर्न चाहन्छु। हस्त जय गोर्खा, जय बिमल दाजु, जय गोर्खाल्यान्ड, जय चेन्नई। थ्याङ्क यू।